वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हो तपाईहरुको आफ्नै युट्युबर। आज हामीहरू कुरा गर्नेछौँ टिकटकको केही विशालो भिडियोहरूको बारेमा। जस्तै हेर्ने बित्तिकै तपाईँहरूले सिर्फ एउटै कुरा भन्नुहुन्छ, You need to stop everything. What are you doing with your life? Look at you. हुन त आजको रोस्ट भिडियो ती व्यक्तिहरूको लागि हो जसको टिकटकको भिडियो सक्कल न अक्कल मङ्गलदाईको लक्कर जस्तो हुन्छ। सो जति पनि राम्रो टिकटकको भिडियो बनाउने मान्छेहरू क्रिएटरहरू हुनुहुन्छ, तिमीहरू यार जिन्दगीमा अगाडि बढो यार। जति पनि गटरवाला भिडियो बनाउनुहुन्छ त्यसको लागि त म छँदैछु। त्यसैले यार आओ, राइनो इज गैडा भन्ने बुल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिऊ। पहिली बार साडी पहनिए मैंने, आईना देखा तो खूबसूरत लगी, सोचा ये सजना सवरना जाया ना हो इसीलिए तुम्हें फोन किया। अगर खूबसूरती का लुत्फ उठा लिया हो तो चलें। Why are you gay? तर प्रथम त यो दाई जस्तो देखिने दिदीलाई हामी सबैजना मिलेर एकचोटि बुझ्ने कोसिस गरौँ। आखिर यो हो के? यो कुन कम्पनीको प्रडक्ट हो? यो आखिर यसको जेन्डर के हो? लास्ट रहस्यमय क्यारेक्टर छ त यो। तिमीलाई थाहा छ केटाकेटी, यो टिकटकै ट्यालेन्ट प्रमोट गर्नको लागि एकदम राम्रो प्लेटफर्म थियो। त्यसलाई टिकटकबाट गटर कम्पनी बनाउने हो यस्तै खालका मान्छेहरूले हुन्। हो त, अनि अरे अरे हाम्रो यो दाई दिदीले के लगाउनु भएको थियो एकचोटि भनिदिनु त दाई दिदी। के हो अब यो? पहिली बार साडी पहनिए मैंने। Are you sure about that? त्यही साडी लगाएर होला सायद। हेर्दाखेरि पनि हैजलाको द्रौपदी जस्तो देखिरहेको छ। यसले जुन गेटअप देखाइरहेको छ भाइ, त्यो गेटअपले पनि स्वयं आफैले मनमनै भन्छ होला के। अरे मा चुदी परी यार, रब ने भी मुझ पे सितारा क्या किया है। जब मङ्गल ग्रहमा जन्मिन पर्ने मान्छे पृथ्वीमा जन्मिन्छ नि हो, तब यस्तै खालको ट्यालेन्ट हेर्न पाइन्छ केटाकेटी हो। यार मैले कसैलाई कानमा भेन्टा हालेर भिडियो बनाएको देखेँ टिकटकमा, कसैलाई कानमा माछा अड्काएर सियो सोचसँगै माछा कि सिधै माछा नै पुरा कानमा अड्काएर भिडियो बनाएको पनि देखेँ। तर यो चमत्कारी चिकनको भाइ आफ्नो छुट्टै दुनियाँ छ। र त्यो दुनियाँमा जब पनि लाइट जान्छ नि, त्यहाँ बस्ने मान्छेहरूले आफ्नो गाडमा अनि कानमा सिएफएल बल्ब घुसारेर बस्छन्। र त्यस्ता मान्छेहरू बस्ने दुनियाँको नाम हो लौडा सेडिङ। Start the beat. ओए मार, एक दिन तै जाने हो संसार छोडेर। ओ दादु तिमीले बारी दुत्न छ भने हैन, आऊ मैले भक्खर यहाँ ट्र्याक्टर पाए। मा तोक्ने दाँत हो कि मा तोक्ने तमिन खाँदाखेरि युज गर्ने काँटा तम्ताबे मुदी कति भयानको। म भन्दा पनि नराम्रो थियो अरे यो त मा तोक्ने कति आँट्नु नि। मैले त किनकि यो माथि दोख थान्न मलाई, म दोख थान्थेँ पहिला। थुन थुन थुन, ओ टिकटकको राजा त कालो कि मुदी अलकत्र। तर भैँसीमा फलक के छ गेले, नेपालमा कहिले हित हुन्छ तरकारीवाला त कहिले दुधवाला। यो टिकटक चलाउने केटा हो एक नम्बरको भोथलीवाला। कति आस्ता नि बुझी लाइमिङ बने फेरि मेलो। अब जति पनि नेपालको सिङ्गल केटाहरू छन् तिमीहरू सबसँगमा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु भाइ। सबजना हिँडो, सबजना हिँडो, भर्खरै गएर आँखा दान गरेर आम भाइ। हिँड हिँड भाइ, हिँड, पछि पछि म पनि आउँछु। हिँड भाइ, हिँड आँखा तिर्नु। कागले बकुलो लगाएको त मैले सुनिरहेको थिएँ, तर कागले मयूर लगिदिएको छ यहाँ त मा कसम। योभन्दा अरू के देख्न बाँकी थियो र टिकटकमा मैले? यहाँ मलाई मलाई पुग्यो केटाहरू नै। म अब योभन्दा धेरै पछि मलाई देख्न सक्दिनँ र आफू पनि सहन सक्दिनँ। अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हानिदिनु होला। आज हामीहरू लाइक क्याम्प राख्दै 15,000 को लागि यार, जसरी पनि गरिदियो यार, जसरी हुन्छ घर यार। र भिडियो अलिकति छोटो हुन सक्छ, तिमीहरू केही माइन्ड नगरौ यार, लामो भिडियो पनि बनाउँछौ छिटै केही छैन। र जसले पनि मलाई अब फर्स्ट टाइम हेरिरहेको छ, फर्स्ट टाइम मेरो च्यानलसम्म आइसकेको छ, प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। र नयाँ हुनुहुन्छ जति सबैले लाइक पनि हान्नुहोस्, सेयर पनि गर्नुहोस्। र आजको लागि चाहिँ यति नै। छिटो म राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यो दिन झिल सम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई छ नेपाल।